नेपालमा कमिसन एजेन्टको पहुँच नेता मन्त्रीहरूको शयन कक्षसम्मै पुगेको पटक पटक प्रमाणित भइसकेको छ। जबकि कमिसन कानुनको दायरामा ल्याउने संकल्प प्रस्ताव संसदबाट पारित भएको 25 वर्ष भइसक्यो, तर कार्यान्वयनमा ल्याइएको छैन। कमिसन व्यवस्थापन सम्बन्धी छुट्टै कानुन आवश्यक भएको र ठेक्का पट्टा र सामान खरिदमा आउने कमिसनलाई राज्य कोषमा दाखिला गर्ने गरी कानुन बनाउन लामो समयदेखि गरिएको मागमा सुनवाई नहुँदा समस्या भएको जानकारहरू बताउँछन्। बिजनेस व्यापारी कम्पनीहरूसित त कम्पनीहरूको के हुन्छ, कुनै पनि कम्पनीले डाइरेक्ट डिल गर्दैन कि, उनीहरू एजेन्ट हुन्छ होइन। एजेन्ट भनेको कमिसन लिएर बिचौलिया हुन्छ नि, बिचौलिया हुन्छ नै हुन्छ। तपाईँले सिधै किन्नुभयो भने पनि एजेन्टको पैसा एजेन्टलाई जान्छ कि। त्यसमा एजेन्ट अगाडि चढेर यसलाई बिजनेसलाई अलिक चाँडो गरिदिउँ भनेर एजेन्ट अगाडि चढ्नुमा उसले 10-20% पैसा लिन्छ हेरिकन। त्यो त कम्पनीले कति दिन्छ त्यो वैधै हुन्छ कि, त्यो दिने कम्पनी वैध हुन्छ, लिने पनि वैध हुन्छ। विश्वका धेरै मुलुकमा कमिसन सम्बन्धी कानुन छ। त्यहाँ वस्तु वा सेवा खरिद बिक्री गर्दा 10-30% कमिसन लिएर काम गरिन्छ। तर नेपालमा कमिसन लिनु गैर कानुनी भएका कारण अपराध नै मानिन्छ। कुनै पनि देशको सरकारले कुनै अर्को देशको सरकारसँग डिल गर्दा खासै कमिसन हुँदैन, तर व्यापारिक कम्पनीसँग कारोबार गर्दा जहाँ कहीँ पनि कमिसनको चक्कर हुने गर्छ। नेपालमा कुनै पनि डिल गर्दा कमिसन लिनु वैध मानिँदैन, कमिसनलाई भ्रष्टाचार घुसै मानिन्छ कि। त्यस कारण नेपाली अधिकारी नेताहरूले कुनै पनि कारणले कमिसन लिनु त्यो घुस भन्ने हुनाले यहाँ छ, त्यो अपराध हो। विदेशमा त्यो अपराध होइन, जुन कम्पनी एजेन्टहरू यहाँ जुन छ भने उनीहरूले लिनु पनि अपराध, उनीहरू बगैदा आम्दानीमै लेख्छन् कि। नेपालमा पनि विगतदेखि नै धेरै ठुल्ठुला कमिसनका काण्डहरू बाहिरिरहेका छन्। सुडान घोटाला, लाउडा काण्ड, वाइट बडी, न्यारो बडी विमान खरिद लगायत यस्ता थुप्रै खरिद बिक्री प्रक्रियामा कमिसन हुने गर्दछ। कमिसन कानुन बनाएर कमिसन लेनदेनलाई वैध बनाउन समय समयमा कुरा उठे पनि कमिसनले वैधानिकता नपाउँदा समस्या उत्पन्न भएको छ।